नमस्कार नमस्कार माउन्टेन समाचारमा स्वागत छ म उषा काफ्ले र म बिन्दु अधिकारी सुरुमा अहिलेसम्मका मुख्य समाचार सरकारले तोक्यो प्रति क्विन्टल 610 रुपैयाँका दरले उखुको समर्थन मूल्य मन्त्रीहरूले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका अधिकारी राख्नै पर्ने प्रवक्ताको जिम्मेवारी संचार मन्त्री शर्मालाई प्रतिनिधि सभाको सभामुख चयनका लागि आज निर्वाचन सत्ता गठबन्धनबाट एमालेका देवराज घिमिरे र विपक्षीहरूको तर्फबाट काङ्ग्रेसकी ईश्वरी न्यौपानेको उम्मेदवारी मधेस प्रदेशका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने मुख्यमन्त्री सरोज कुमार यादवको घोषणा आवश्यक परे पूरक बजेट ल्याउने विमान दुर्घटनाबारे अध्ययन गर्न आएको फ्रान्सेली टोली घटनास्थलमा अधिकांश शव जलेकाले शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको पहिचान गर्न केही समय लाग्ने सरकारले चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको अर्थमन्त्री पौडेलको दावी नीतिगत सुधार गर्न नसकिए अर्थतन्त्र झनै ओह्रालो लाग्ने अर्थविदहरूको चेतावनी युक्रेनको राजधानी किवको बाहिरी भेगमा हेलिकप्टर दुर्घटना हुँदा गृहमन्त्री सहित 18 जनाको मृत्यु उपमन्त्री सँगै गृह मन्त्रालयका कयौं उच्च अधिकारीको ज्यान गयो र मधेस प्रदेश सिटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको सेमी फाइनलमा लुम्बिनीमाथि 16 रनको रोमाञ्चक जित अब समाचार विस्तारमा सरकारले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिएको छ बुधबार बसेको मन्त्री परिषदको बैठकले संचार मन्त्री शर्मालाई नेपाल सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो त्यसै गरी बैठकले सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि 1 हप्ताभित्र कार्ययोजना निर्माण गरी मन्त्री परिषद बैठकमा पेश गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ कार्ययोजना पारित भएपछि कार्यान्वयनको प्रक्रियामा जाने गरी निर्देशन दिएको उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बताउनुभयो त्यसै गरी कूटनीतिक नियोग लगायतका विदेशी प्रतिनिधिहरूलाई मन्त्रीहरूले भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति अनिवार्य गर्न पनि बैठकले निर्णय गरेको छ खास गरी परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति अनिवार्य गर्ने पनि आजको बैठकले निर्णय गरेको छ बैठकले नेपाल सरकारले प्रदान गर्ने विभूषणको स्पष्ट मापदण्ड तय गर्नका लागि समिति बनाउने उखुको मूल्य 540 रुपैयाँ तोक्दै सरकारले बेहोर्ने ढुवानी भाडा 70 रुपैयाँ निर्धारण गरेको छ क्रसर उद्योगबारे सरकारले अध्ययन गरिरहेको भन्दै सम्बन्धित पक्षका पनि कुरा सुनेर छिट्टै समस्या समाधान गर्ने सरकारको भनाइ छ देशभरका अधिकांश क्रसर उद्योग अवैधानिक रूपमा सञ्चालन भइरहेको भन्दै केही दिन अघि मात्र गृहमन्त्री रवि लामी छानेले जिल्ला प्रशासन कार्यालयहरूलाई बन्द गर्न निर्देशन दिनुभएको बैठकले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा सरुवा गर्ने निर्णय समेत गरेको छ सभामुखमा नेकपा एमालेका सांसद देवराज घिमिरे र नेपाली कङ्ग्रेसका सांसद ईश्वरी न्यौपानेबीच प्रतिस्पर्धा हुने भएको छ रोचक त यो छ कि दुवै उम्मेद्वार र उहाँहरूको दलले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनुभएको थियो तर घिमिरे सत्ता गठबन्धनको र न्यौपाने गठबन्धन बाहिरको उम्मेद्वार हुनुहुन्छ एक रिपोर्ट सभामुखमा नेकपा एमालेका उम्मेद्वार देवराज घिमिरे उक्त दलका अध्यक्ष केपी शर्मा ओलीको गिरा जिल्ला झापाका हुनुहुन्छ अर्का प्रतिस्पर्धी काङ्ग्रेसकी ईश्वरी न्यौपाने समानुपातिक तर्फकी सांसद हुनुहुन्छ 275 सदस्यीय प्रतिनिधि सभामा सत्ता गठबन्धनबाट उम्मेद्वारी दिनुभएका घिमिरेलाई एमाले सहित माओवादी केन्द्र रासोपा र राप्रपा सहित बहुमतको समर्थन हुने देखिएको छ
न्यौपानेको पक्षमा काङ्ग्रेस र नेकपा यसका सांसदहरूको मात्रै समर्थन हुने देखिन्छ। काङ्ग्रेसले समाजवादी सहित जसपा लोसपा र नागरिक उन्मुक्ति पार्टीसँग छलफल गरेर सरकार बाहिरका दलबीच मोर्चाबन्दी गर्न खोजेको थियो, तर जसपा लोसपा र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू दुवैतिर प्रस्तावक र समर्थक बस्न मानेनन्। उनीहरूले कसलाई मतदान गर्छन् चासो बनेको छ। सभामुखमा काङ्ग्रेस र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएपछि महत्त्वको साथ हेरिएको छ। सभामुखमा उम्मेदवारी दिएका एमाले सांसद देवराज घिमिरेले आफ्नो जित निश्चित रहेको दावी गर्नुहुन्छ। अघिल्लो सभामुखहरूलाई लाग्दै आएछ, यो बिचमा तपाईँ यदि त्यो जिम्मेवारी यहाँ पुग्नु भयो भने कसरी सम्पादन गर्नु होला? म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ होइन, र त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रह मतदान यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। उता विपक्षी दलबाट उम्मेदवारी दिनुभएकी नेपाली काङ्ग्रेसकी सांसद न्यौपानेले पनि आफ्नो जितको आधार तयार भइसकेको दावी गर्नुहुन्छ। निर्वाचनभन्दा अगाडि म पक्कै पनि नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको क्याडर हो, नेता हो। म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हो, अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु। एमाले सांसद घिमिरेको उम्मेदवारीको प्रस्तावकमा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेवाङ र समर्थकमा माओवादी नेता हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री राजेन्द्र लिङ्गदेन रहनु भएको छ। त्यसै गरी काङ्ग्रेस सांसद नेउपानेको उम्मेद्वारीको प्रस्तावमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला रहनु भएको छ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नभएर सरकारभन्दा बाहिर रहेका दलहरूको तर्फबाट अहिले उम्मेदवारको रूपमा चाहिँ ईश्वरी न्यौपाने प्रस्तुत हुनुहुन्छ, र मैले जहाँसम्म जान्दछु उहाँलाई व्यक्तिगत रूपमा उहाँको अनुभव, उहाँको शालीनता र उहाँको सक्षमता, यो तिनवटा कुराले चाहिँ नेपालको संसदको गरिमा उच्च हुनसक्छ सभामुखको रूपमा ईश्वरी न्यौपाने विजयी भन्दै गर्दै गर्न। जुन प्रकारको संसदको कम्पोजिसन बनेको छ अथवा सरकारकै पनि जे कम्पोजिसन बनेको छ र जे प्रकारको समाजमा जे जस्तो मनोविज्ञान छ त्यो मनोविज्ञानको बेला त्यसलाई राम्रो ढङ्गले सम्बोधन गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ ईश्वरी न्यौपानेको सभामुख भूमिका हुन्छ भन्ने म विश्वस्त छु। सभामुख उम्मेद्वारले आफ्नो जित सुनिश्चित भएको दावी गरे पनि सांसदको अङ्कगणितले रातारात कुनै नयाँ राजनीतिक घटनाक्रम विकास नभए घिमिरेको पल्लाभारी देखिन्छ। तर यो निर्वाचनले राष्ट्रपति उपराष्ट्रपति लगायत महत्त्वपूर्ण बाँकी पदहरू कसको पोल्टामा पर्ने हो आकलन गर्न थप आधार प्रदान गर्ने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने घोषणा गर्नुभएको छ। बुधबार प्रदेशसभाबाट 100% विश्वासको मत पाएपछि मुख्यमन्त्री यादवले भ्रष्टाचार मुक्त प्रदेश बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले भ्रष्टाचार छानबिनका लागि 5 सदस्यीय छानबिन समिति गठन गरेको समेत स्मरण गराउनुभयो। मुख्यमन्त्री यादवले सबै दललाई साथमा लिएर अघि बढ्ने भन्दै प्रदेश सरकारको नीति तथा कार्यक्रममा सबै दलसँग छलफल गरेर ल्याइने बताउनुभयो। त्यो छानबिन गर्नको निम्ति मैले 5 सदस्यीय एउटा कमिटी गठन गरिदिएको छु पहिले। एकदम त्यो त एकदम म त यो के भन्छ बजेट अनुमान अगाडि नीति तथा कार्यक्रम आउँछ, त्यो त हामी सबै दल बसेर एकदम साझा नीति कार्यक्रम ल्याउँछ। मुख्यमन्त्री यादवले आवश्यक परे पूरक बजेट ल्याउन सकिने समेत बताउनुभयो। बुधबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री यादवलाई 102 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका थिए। 105 सदस्यीय प्रदेशसभामा 3 जना सांसद अनुपस्थित हुनुहुन्थ्यो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हासँग नेपालका लागि चीनका नवनियुक्त राजदूत छोन सोङले शिष्टाचार भेट गर्नुभएको छ। चीनको 22 राजदूतका रूपमा नेपाल आउनुभएका सोङले बुधबार सिंहदरबार स्थित अध्यक्ष तिमिलसिन्हाको कार्यकक्षमा पुगेर भेटवार्ता गर्नुभएको हो। भेटमा अध्यक्ष तिमिलसिन्हाले नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाकालदेखि घनिष्ठ रहेको उल्लेख गर्दै पछिल्लो समय थप प्रगाढ सुमधुर र रचनात्मक बन्दै गएकोमा
खुशी लागेको बताउनुभयो। नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध रहेको भन्दै अध्यक्ष तिमल सिन्हाले नेपाली भूमिमा भूभागमा चीनका गहन चासोका विषयहरू तथा मामिलाका विरुद्धमा कुनै पनि गतिविधि हुन नदिने प्रश्न पार्नुभयो। अध्यक्ष तिमल सिन्हाले दुई मुलुक बीच उच्चस्तरीय भ्रमण र अन्य अवसरहरूमा भएका बेल्ट एन्ड रोड इनिसिएटिभ VRI पार वाहन लगायत सम्झौता कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। भेटका अवसरमा राजदूत सोङले नेपाल र चीन बीचको सम्बन्ध सांस्कृतिक रूपमा लामो समयदेखि सुमधुर तथा कूटनीतिक रूपमा पनि सबै राजनीतिक परिस्थितिमा समान रहेकोमा खुशी व्यक्त गर्नुभयो। उहाँले दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउन उच्चस्तरीय राजनीतिक भ्रमण, रणनीतिक सञ्जाल निर्माण गर्ने र विभिन्न समयमा भएका बेल्ट एन्ड रोड इनिसिएटिभ लगायतका सम्झौताको कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। दुई देशको सरकार र संसदबीच सहकार्यका लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने राजदूत सोङको भनाइ थियो। नवनियुक्त राजदूत सोङले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग पनि शिष्टाचार भेट गर्नुभएको हो। आइतबार पोखरामा भएको यति एयरलाइन्सको ATR विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोली घटनास्थलमा पुगेको छ। ATR विमान निर्माता कम्पनीको 9 सदस्यीय विज्ञ टोली बुधबार दुर्घटनास्थलमा पुगेको हो। विज्ञ टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै उडानमा संलग्नहरूसँग पनि छलफल गर्ने र दुर्घटनाको कारण पत्ता लगाउने बताइएको छ। नेपालमा पहिलो पटक ATR विमान दुर्घटना भएसँगै विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो दिएका छन्। यता आइतबार नै सरकारले विमान दुर्घटनापछि बनाएको 5 सदस्यीय दुर्घटना जाँच आयोगले पोखरामै रहेर काम थालेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। जहाजको ब्ल्याक बक्स भेटिए पनि रिपोर्ट आउन ढिला हुने भएकाले दुर्घटनाको वास्तविक कारण कहिले पत्ता लाग्छ भन्ने यकिन नभएको बताइएको छ। सबै कुराको गहन ढङ्गले अध्ययन गरेर मात्र रिपोर्ट सार्वजनिक गर्ने आयोगको तयारी छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। पोखरामा एटी एयरलाइन्सको जहाज दुर्घटनामा परेका 72 जना मध्ये बुधबारसम्म 70 जनाको शव फेला परेको छ। उक्त दुर्घटनामा परेका 2 जनाको स्थिति अझै अज्ञात नै छ। 48 वटा शवको काठमाडौँ शिक्षण अस्पतालमा पोस्टमार्टमको प्रक्रिया चलिरहेको छ। धेरै शव जलेर नचिनिने अवस्थामा रहेकाले उनीहरूको दाँतको बनावट वा फिङ्गर प्रिन्टको भरमा पहिचान भएपछि मात्रै शव परिवारलाई दिन सकिने अस्पताल प्रशासनले जनाएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 22 वटा शवको पोस्टमार्टम गरी आफन्तलाई जिम्मा लगाइएको छ। अहिले त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, भक्तपुर अस्पतालका फोरेन्सिक विशेषज्ञ सहित दन्त विशेषज्ञ गरी 10 जनाको टिमले शवको पहिचान गरिरहेका छन्। आफन्तले देखेको भरमा शनाखत गर्दा शव फरक पर्न सक्ने ठूलो जोखिम भएकाले पनि पहिचानको प्रक्रियामा समय लागेको चिकित्सकहरूले बताएका छन्। पोखरामा पनि एउटै शवलाई 3 जना आफन्तले आफ्नो व्यक्ति भनेर दावी गरेको चिकित्सकहरू बताउँछन्। अन्य घटनामा पोस्टमार्टम मृत्युको कारण पत्ता लगाउन गरिन्छ। तर यस्तो बेपत्मा शव पहिचानका लागि मात्रै पोस्टमार्टम गरिने चिकित्सकहरूको भनाइ छ। धेरै शव डढेका कारण पहिचानमा जटिलता थपिएकाले पहिचानका लागि DNA परीक्षण गर्नुपर्ने अवस्था देखिएको छ। शिक्षण अस्पतालमा ल्याइएका शवमध्ये झन्डै 2 दर्जनको पहिचान भइसकेको र ती शव पोस्टमार्टम पछि आफन्तलाई जिम्मा दिइने तयारी छ। तर शरीर पुरै जलेको अवस्थामा भएका, अङ्गभङ्ग भएका र विदेशी नागरिक गरी 26-26 वटा शव पहिचानका लागि DNA परीक्षण गर्नुपर्ने अवस्थामा आफन्तले शव पाउन केही दिन अझै लाग्ने चिकित्सकहरूको भनाइ छ। आइतबार मात्रै 72 जना सवार यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भयो, जसमा सवार सम्पूर्ण व्यक्तिकै ज्यान गयो।
सरकारले दुर्घटनाको कारण छानबिन गर्न आयोग गठन नै गरेको छ, तर यात्रामा सबैभन्दा सुरक्षित मानिने हवाई मार्गमा भएका यस्ता दुर्घटनाको छानबिन गर्न विगतमा पनि धेरै आयोगहरू गठन भए, तर सरकारको व्यवस्थाका कारण प्रतिवेदन भने सदैव थन्किने मात्रै गरेका छन्। एक रिपोर्ट। आइतबार यति एयरलाइन्सको विमान दुर्घटना भए पश्चात सरकारले जाँच बोझ समिति गठन गरेको छ। नेपालमा पहिलोपटक कालिङ्गा एयरको विमान सिमरामा दुर्घटना भएको थियो। त्यसयता 104 हवाई दुर्घटना भएका छन् भने 924 ज्यान गुमाइसकेका छन्। यसले नेपालको आकाश असुरक्षित त होइन भन्ने मुख्य प्रश्न उब्जाएको त छ नै, बारम्बार घटिरहने यस्ता समस्या पत्ता लगाउन नसक्दा सरकार पनि गैर जिम्मेवार देखिएको छ। पछिल्लो समय सरकारले विमान दुर्घटनाको छानबिन गर्न हरेक विमान दुर्घटनापछि छानबिन आयोग गठन गर्ने गरेको छ। यस्ता आयोगले ढिलो चाँडो प्रतिवेदन पनि बुझाउँछ, तर दुर्घटनाको क्रम भने निरन्तर बढिरहेको छ। यही वर्ष मात्र 2 जहाज दुर्घटनामा परे, तर विडम्बना सरकारले हालसम्म कुनै समस्या पत्ता लगाउन सकेको छैन। यसले कतै सरकारले औपचारिकता मात्रै निभाएको त होइन आशंका पैदा भएको छ। यो विमान दुर्घटना जाँच आयोगका प्रतिवेदनहरू सार्वजनिक पनि हुन्छन्, सुझावहरू विभिन्न किसिमबाट आउने गरेको छन्। विगतको सुझावहरू हेऱ्यो भनेदेखि कतिपय चाहिँ अब यान्त्रिक गडबडीका कुराहरू प्राविधिक समस्याको कारणले भएका, कतिपय चाहिँ क्रु मेम्बरहरू पाइलटको कमी कमजोरीले भएका विभिन्न किसिमबाट प्रतिवेदनमा उल्लेख भएका छन्। साथसाथै अब हाम्रो एयरपोर्टहरूलाई वेल इक्विप्ड बनाउनु पर्ने, जहाजहरूको नियमित मर्मर सम्भार गर्नुपर्ने, प्राविधिक परीक्षणका कामहरू गर्नुपर्ने, उपयुक्त किसिमको तालिम प्रदान गर्नुपर्ने रिसोर्सलाई भन्ने किसिमका सुझावहरू पनि रहने गरेका छन्। धेरै सुझावहरू कारण भइराखेको पनि हुन्छ। ढिलो सार्वजनिक हुने कारणले गर्दाखेरि अब जनमानसमा के हुन्छ भने सार्वजनिक गरेन भन्ने पनि हुन्छ। हालसम्म विमान दुर्घटनाको छानबिन गर्न कयौं आयोग गठन भए, के तिनका सुझाव कार्यान्वयन गरिए? बरु उल्टै मृत पाइलटलाई नै दोषको भारी बोकाइयो। केही महिना अगाडि मात्रै जेठमा भएको तारा इयरमा 22 व्यक्तिले ज्यान गुमाउँदा पनि छानबिन समिति गठन गरिएको थियो, तर सो समितिले हालसम्म पनि कुनै प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। छानबिन समितिलाई स्वतन्त्र रूपमा प्रतिवेदन तयार पार्न नदिँदा पनि विमान दुर्घटना रोकमा सुधार हुन नसकेको विश्लेषण हुने गरेको छ। अनि एयरपोर्टहरू पनि हाम्रो यस्ता यस्ता ठाउँमा छन् कि त्यो विदेशमा त्यो त कल्पना पनि हुँदैन। स्विजरल्यान्डै हामी भन्छौँ, स्विजरल्यान्डमा तपाईँको डोल्पा जस्तो ठाउँमा हाम्रो छ त एयरपोर्ट, सिमीको जस्तो ठाउँमा त्यहाँ छ त, त्यस कारण अब अलिकति दुर्घटना बढ्या हो। यद्यपि यसमा हामी सबैजना सरोकारवालाहरूले के गर्दा राम्रो हुन्छ, यसलाई मिनिमाइज गर्न सकिन्छ, त्यो चाहिँ गर्नुपर्छ। यहाँ त अनुहार हेरेर मेरो कार्यकाल विवादित नहोस् भन्नुभन्दा पनि जीव धनको क्षति रोक्ने कुरा हो, र धनभन्दा पनि जीवको क्षति रोक्ने कुरा हो। त्यसकारण यसमा कसैले त्यस्तो गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। कर्मकाण्डी शोक वक्तव्य र छानबिनको औपचारिकताको मारमा नेपाली हवाई सेवाका उपभोक्ता परेका छन्। सरकारसँग नेपाली आकाशलाई सुरक्षित पार्न कुनै स्पष्ट योजना भएको देखिँदैन, तसर्थ सरकारले छानबिन आयोग गठन गरेर औपचारिकता मात्र पूरा गर्नुको साटो दुर्घटनाको कारण पत्ता लगाएर भोलिका दिनमा अपनाउनु पर्ने सावधानी बारे सुझाव दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। देशमा सदैव स्वास्थ्य मन्त्री बन्नेहरूले सर्वसाधारणलाई ठूलै सपना देखाउने गरे, तर ती सपना सपनामै सीमित भएका धेरै घटना छन्। एकाध बाहेकका स्वास्थ्य मन्त्रीहरूले सामान्य सुधार समेत गर्न नसकी गएको इतिहास छ। यसपटक पनि स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्न मन्त्री र राज्य मन्त्री नियुक्त गरिएको छ। आशाहरू त तन्नै देखाइएका छन्, तर के साँच्चै जनताका ती सपनाहरू पूरा होलान् त? हेरौँ यो रिपोर्ट। स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसिमा कार्की पदभार ग्रहण गर्दा चिकित्सककै शैलीमा स्टेथेस्कोप सहित मन्त्रालयमा देखिनुभयो। मन्त्री पदम गिरीले पनि ठूलै सुधारको कुरा गर्नुभएको छ। स्वास्थ्यमा सर्वसाधारणले ठूलो सुधारको आशा गरेका छन्। निशुल्क, सहज र छिटो छरितो स्वास्थ्य उपचार जनअपेक्षा पनि हो, तर जनताका यी अपेक्षा पूरा गर्न मन्त्री र राज्यमन्त्री दुवैलाई ठूलो चुनौती छ। स्वास्थ्यलाई मौलिक मानव अधिकारको रूपमा लिन थालिएको छ। विकसित देशहरूले स्वास्थ्य क्षेत्रमा ठूलो फड्को मारेका छन्। हरेक नागरिकको स्वास्थ्य बीमाका कारण उपचारमा आर्थिक कठिनाई र असुविधा भोग्नु पर्दैन, तर नेपालमा भने आर्थिक अभावका कारण उपचारमा समस्या भोग्ने गरेका छन् धेरै जनताले।
विकसित देशहरूले स्वास्थ्यमा ठूलो लगानी गरी अनुसन्धान कार्यहरूलाई महत्व दिए पनि नेपालमा त्यो कमै देखिन्छ। यस्तैमा मंगलबार मात्रै शपथ खानुभएका स्वास्थ्य मन्त्री र राज्यमन्त्री भने स्वास्थ्य क्षेत्रमा व्यापक परिवर्तन ल्याउने दावी गर्नुहुन्छ। अत्यावश्यक चाहिने जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने होला, इक्विपमेन्टहरू व्यवस्थापन गर्नुपर्ने होला, गाउँका जनताले नजिकैबाट एकदम गुणस्तरीय स्वास्थ्य सेवा लिन सकोस्, हाम्रो चाहना चाहिँ त्यो हुन्छ। त्यसका लागि एकदम द्रुत गतिमा पुरा रफ्तारका साथ हामी त्यो कामलाई चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। र अहिले भइराखेका जति पनि अस्पतालहरू छन् त्यहाँ चाहिँ कति चाहिँ हामीसँग अहिले पनि इक्विपमेन्टको अवस्था के छ, होइन, गुणस्तरीय स्वास्थ्य दिनका लागि के कुरा हाम्रा अहिले हर्डल्सहरू छन्, ती सबै कुराहरूको पहिचान गरेर त्यसलाई समाधान गर्नेतर्फ पनि हामीले ध्यान दिएर त्यसलाई काममा अगाडि बढाउनेछौँ। आम नागरिकले 3 करोड नेपालीले नै चाहे सुगममा हुन् चाहे दुर्गममा हुन्, होइन, हरेक व्यक्तिले महसुस गर्ने गरिकन संविधानको धारा 35 सुनिश्चित गराउनको लागि गुणस्तर स्वास्थ्य सेवा आम नेपालीको पहुँचमा पुर्याउनको लागि चाहिँ हामीले यो मापदण्ड सेट गरेका छौँ। हाल नेपालमा बिरामीहरूको प्रकृति हेर्दा अति विपन्न, गरिब परिवार, द्वन्दका कारण घरबार छोडेर घरदेखि टाढा विस्थापित भएका व्यक्तिहरू, शिक्षित बेरोजगारहरू रोजगार पाएका तर आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर र उचित ठाउँ नपाएका व्यक्तिहरू आज पनि आफूहरूलाई कमजोर ठान्नु बाहेक उनीहरूसँग कुनै उपाय छैन। भौगोलिक कठिनाईले गर्दा नियमित रूपमा जनशक्ति, औषधि, औजार र उपकरण आपूर्ति गर्न सकिएको छैन। स्वास्थ्य क्षेत्रको योजना, तर्जुमा, कार्यान्वयन तथा निजी क्षेत्रमा स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने स्वास्थ्य सेवाको पहुँच तथा गुणस्तरको प्रभावकारी अनुगमन र मूल्याङ्कन हुन सकेको छैन। मितव्ययिता र लागत प्रभावकारिताको आधारमा वित्तीय व्यवस्थापन क्षेत्रमा मितव्ययिता ल्याउनु तथा माग र आपूर्तिको आधारमा उपलब्ध सबै स्रोतहरूको प्रभावकारिता कार्यान्वयन हुन सकेको छैन। बिमाको कुरा हामीले उठाइरहेका छौँ। डाक्टर साहबले सरकारले लाइफ इन्सुरेन्स गरिदिनु पऱ्यो, उसले चाहिँ प्रोफेसनल इन्सुरेन्स गरिदिनु पऱ्यो, उसले तपाईँको अनि आवासीय चिकित्सकहरूलाई, आवासीय चिकित्सक कस्तो समस्या रहेछ भने मेडिकल अफिसरको भन्दा उहाँको तलब कम, के ऊ बाँच्न पाउनु परेन, उसलाई बिदा छैन। हामी दरबन्दी कुरा निकाल्दछौँ। मैले भने हरेक 1,000 एकजना भनेपछि त नेपालमा त 25,000 डक्टर त अहिले सरकारले राख्नु पऱ्यो। राज्यले तपाईँको लोकसेवा आयोग खोलेन। हामीले भनेका छौँ, जसरी अहिले हजुरलाई याद होला, एउटा शिक्षा आयोग भन्ने चाहिँ त्यसले टिचरको मात्रै रिक्रुट गर्छ कि, त्यस्तै हाम्रो पनि चाहियो। विनियोजन रकम पुरै निकास नहुनु, केही कार्यक्रमहरू बजेटको अभावमा कटौती गरिनु, प्रतिबद्धता गरे अनुसारको बजेट समयमा नै उपलब्धि हुन नसक्नु, जिल्लाहरूमा स्वास्थ्य कर्मीहरूको कमी हुनु र रिक्त दरबन्दी पूर्ति गर्न समस्या हुनु, दुर्गम स्थानको स्वास्थ्य उपचार सेवामा असमान पहुँच हुनु र विशेष गरी दुर्गम स्थानमा स्वास्थ्य सुविधा ज्यादै नगण्य रूपमा उपलब्ध हुनु वा उपलब्ध नै नहुनु जस्ता समस्याहरू लामो समयदेखि यथावत नै छन्। यी समस्याको हल गर्न चुनौती छन् तर असम्भव छैन, केवल इच्छा शक्ति र काम गर्ने जाँगरको खाँचो छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। नेत्र चिकित्सक सन्दुक रुइतले अन्तर्राष्ट्रिय स्तरको प्रतिष्ठित ईसा अवार्ड प्राप्त गर्नुहुने भएको छ। मंगलबार बहरवाइनको राजधानी मनमामा आयोजित पुरस्कार घोषणा समारोहमा राजाका प्रतिनिधिको रूपमा उपस्थित राजपरिवारका सदस्य शेख मोहम्मद बिन मुबारक अल खालिफाले डाक्टर रुइतले अन्धोपन निवारणका लागि गरेको मानव कल्याणका लागि उनलाई ईशा अवार्डका लागि छनौट गरिएको जानकारी दिनुभयो। मोतिया बिन्दु भएका बिरामीको उपचार गर्ने सरल विधि विकास, इन्ट्रानुकुलर लेन्सको विकास गरी सुलभ दरमा उपलब्ध गराउन डाक्टर रुइतको महत्त्वपूर्ण योगदानबाट नेपाल लगायत विकासोन्मुख देशका अन्धोपन भएका लाखौँ व्यक्तिले नेत्र ज्योति प्राप्त गरेका छन्। बहराइनका पूर्व राजा शेख ईसा बिन सलमान अल खालिफाको नाममा स्थापित उक्त पुरस्कार हरेक 2 संसारभरबाट मानव कल्याणको क्षेत्रमा क्रियाशील व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। बहराइनका राजा शेख हमद बिन ईसा अल खालिफा अनररी प्रेसिडेन्ट रहेको ईसा अवार्ड फर सर्भिस टु ह्युम्यानिटी संस्थाले सन् 2009 स्थापना भएर सन् 2013 यो अवार्ड प्रदान गर्दै आएको छ। अवार्डको 5 संस्करण सन् 2023 डाक्टर
रुहितलाई उक्त पुरस्कार घोषणा गरिएको हो। यो अवार्ड अन्तर्गत डाक्टर रुहितलाई $10,00,000 गोल्ड मेडल र प्रमाणपत्र आगामी फेब्रुअरी महिनामा प्रदान गरिनेछ। डाक्टर रुहितले यसअघि सन् 2006 मलेसियाको रोमन मागासेसे, सन् 2007 अर्डर अफ अस्ट्रेलिया र सन् 2018 पद्मश्री अवार्ड पाइसक्नु भएको छ। यसैबीच वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुहितले राष्ट्रपति पद आफ्ना लागि उपयुक्त नभएको प्रतिक्रिया दिनुभएको छ। बहराइनको प्रतिष्ठित इसा अवार्ड पाएपछि बुधबार आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले राष्ट्रपति पदमा आफ्नो इच्छा नरहेको बताउनु भएको हो। डाक्टर रुहितले राष्ट्रपति पदमा भन्दा बाहिर रहेर नै गर्नुपर्ने कामहरू धेरै रहेको बताउनुभयो। इसा अवार्ड पाएपछि सामाजिक सञ्जालमा डाक्टर रुहितलाई राष्ट्रपति बनाउनु पर्ने आवाज उठेका थिए। डाक्टर रुहितले अन्तर्राष्ट्रिय अवार्ड एक नेपालीले पाउनु भनेको विश्व मानचित्रमा नेपालको आत्मसम्मान र प्रतिष्ठा बढ्ने प्रतिक्रिया दिनुभयो। राज्यले यो अवार्डलाई कसरी लिन्छ भन्ने बारेमा आफूले ध्यान दिइरहेको उहाँको भनाइ थियो। यो मेरो लागि होइन है, एक दुई तिन, म आफ्नो लिमिटेसन, आफ्नो स्थान मैले राम्रोसँग बुझेको छु। यसै गरेर यही कारणले नै म यति अगाडि आएको। मैले दायाँ बायाँ मेरा मैले सक्ने जति गर्ने हो, सक्नुभन्दा अरू काम म गर्नु जान्दिनँ, गर्दिनँ पनि। यसकारण म तपाईँलाई क्लियरली भन्न लागेको, अहिलेलाई यो काम भन्दा मैले गर्नसक्ने कामहरू धेरै छ। कस्तो खालको एउटा ग्लोबल अवार्ड हो कि जो चाहिँ सर्भिस टु ह्युमेनिटी दिइन्छ संसारको मानचित्रमा, नेपालले पनि यस्तो गर्दो रहेछ भन्ने कुरा एउटा राख्यो। र अर्को कुरा मैले आफैले पनि चाहेको खोजेको, तिलगङ्गामा काम गर्ने सहपाठीहरू र सबभन्दा ठुलो कुरा नेपाललाई, नेपालीहरूको आत्मसम्मान प्रतिष्ठा जुन अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा गिर्दो अवस्थामा छ हगि, त्यसलाई पक्का पनि त्यसलाई धेरै ठुलो लिफ्ट दिएको छ जस्तो लाग्छ मलाई। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। केही महिना अघि चरम आर्थिक संकटमा फसेको श्रीलंका कोरोना महामारीसँगै पर्यटन क्षेत्रबाट हुने आमदानी र रेमिट्यान्समा भएको गिरावटले विदेशी मुद्राको सञ्चित न्यून हुँदा अत्यावश्यक वस्तुको समेत आयात गर्न सकेको थिएन। श्रीलंका जस्तै अवस्था नेपालमा पनि पछिल्लो समय विदेशी मुद्रा सञ्चित सन्तोषजनक छैन। अर्थतन्त्रका अन्य सूचक पनि सकारात्मक देखिँदैन। एक रिपोर्ट। चालु आर्थिक वर्षको सुरुवातसँगै मुलुकको अर्थतन्त्रमा पनि सङ्कट मडारिन सुरु भएको थियो। कोरोना महामारीको कहरले थला परेको अर्थतन्त्र त्यसमाथि राजनीतिको कोपभाजनमा पर्दै गयो। परिणाम त केही समयदेखि अर्थतन्त्र मापन गर्ने हरेक सूचकहरूले राम्रो सङ्केत देखाएको छैन। अर्थतन्त्रको सङ्कट निम्त्याउने कतिपय बाह्य कारणहरू नेपालको नियन्त्रणमा छैनन्, जस्तो कि अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको मूल्य, बलियो बन्दै गरेको डलरले नेपाल जस्तो उपभोगमुखी आधारमा आधारित अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पर्दै गएको देखिन्छ। चालु आर्थिक वर्षको 10 महिनामा विदेशी मुद्रा सञ्चित 24 अर्ब 4 करोड रुपियाँले घटेर 11 खर्ब 46 अर्ब 88 करोड रुपियाँमा छरेको छ। अमेरिकी डलरमा यस्तै सञ्चित 21% घटेर 9 अर्ब 28 करोड डलर कायम भएको छ। मुलुक भित्रिने र बाहिरिने रकम बीचको अन्तर देखाउने शोधान्तर घाटा पनि उस्तै छ। अहिले 2 खर्ब 88 अर्ब 50 करोडले भुक्तानी सन्तुलन घाटामा छ भने चालु खाता 5 खर्ब 46 अर्ब 36 करोड रुपियाँले घाटामा छ। भर्खरै अर्थ मन्त्रालय सम्हाल्न पुग्नुभएका अर्थमन्त्री विष्णु पौडेल खस्कदै गएको अर्थतन्त्रलाई उकास्न सबैसँग समन्वय गर्दै अघि बढ्ने बताउनुहुन्छ। किन हामी सुरक्षामा र गम्भीर समस्यामा छौँ भनेर भनिरहेका छौँ मेरो जातिको दर्शन हो। सायद यो एउटा अत्यन्तै गम्भीर
महत्वपूर्ण सहयोग जो मैं लगा यह कस सही जवाब नखोजिकन बढ्दो आयात र घट्दो निर्यातले गर्दा अर्थतन्त्रले गति लिन सकेको छैन। अर्थतन्त्र सङ्कटमा पर्न थालेपछि राष्ट्र बैङ्कले गत कार्तिकदेखि 1400 भन्दा बढी माल वस्तुमा नगद मार्जिन लगाएर आयात निरुत्साहनको नीति लिएको थियो। बैङ्कहरूलाई अत्यावश्यक बाहेकका क्षेत्रमा एलसी नखोल्न दबाब दिइरहेको थियो, तर अहिलेसम्म पनि त्यसको प्रभाव देखिएको छैन। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थतन्त्रको चिन्ताजनक अवस्थालाई फेरि पुरानै लयमा ल्याउन केही समय लागे पनि पछिल्लो समय अर्थतन्त्रमा केही सुधारको संकेत देखिएको बताउनुहुन्छ। भए हामीले त टन्न पहिले नै व्यवस्था गरिसकेका छौँ, त्यसबाट बढाउनुहोस् म भन्दिनँ। तर कुरा के हो भने समयमा निकासा भयो भने पनि त्यो दिनुपर्ने कुरा समयमा निकासा भयो भने पनि त्यसले अर्थतन्त्रलाई चलाएन बनाउँछ। तर अर्थविद डाक्टर स्वर्णिम वाग्लेले विश्व अर्थतन्त्र सन् 2018 विश्वमा आर्थिक मन्दी देखिएको र 2023 नीतिगत समन्वय गर्न नसक्ने हो भने अर्थतन्त्र झनै तल खस्कने अवस्था आउन सक्ने बताउनुहुन्छ। डिप्रेसिङ जस्तो भए पनि क्षेत्रीय गभर्मेन्टको हिसाबले अलिकति जोडिहाल्छ मैले भनिहालेँ, तर टुरिज्म एफडिआई ट्रेडको जुन च्यानलहरूबाट असर पर्ने हो अरू अरू बाँकी दुनियाँमा मन्दी हुँदाखेरि हामीले पर्ने सक्छौँ त्यसको बासका हामीलाई पर्छन्, तर मूल स्टोरेज रेमिटेन्समा त्यति नाटकीय प्रभाव त हुँदैन पर्ला भन्ने अपेक्षा। अर्थतन्त्रको बाह्य क्षेत्रमा दबाब बढ्दै गएका बेला महँगी पनि चुलिँदो छ। गत मङ्सिरमा मूल्य वृद्धि 7.87% पुगेको छ। यो महँगीले नागरिकको ढाड सेकेको छ भने आँकडा हेर्दा यो दोहोरो अङ्कमा पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बटुकराज गिरीको रिपोर्ट। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले बजेटको दुरुपयोग हुन नदिन मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री शाहले आफू मातहतका सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड र राम्रो काम गर्नेलाई प्रोत्साहित गरेर अघि बढ्ने आफ्नो योजना रहेको स्पष्ट पार्नुभयो। कृषि विभागले बुधबार प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसर पारेर ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले राम्रो काम गर्ने कर्मचारीलाई मनोबल नघट्ने गरी काम गर्ने वातावरण बनाउने आफ्नो दायित्व रहेको उल्लेख गर्नुभयो। कृषि मन्त्रालयका कर्मचारीले किसानको समस्या बुझेको हुनुपर्ने उल्लेख गर्दै उहाँले ती समस्या समाधानका लागि मेहनतका काम गर्नुपर्ने बताउनुभयो। भएको बजेटलाई हामी सदुपयोग गर्ने काँखा पाखा नगरिकन कर्मचारीलाई सही तरिकाले सही निर्देश सही बाटोमा हिँड्नको लागि कडाइको साथ निर्देशन गर्न जरुरी छ र त्यो निर्देशनमा तपाईँहरू हिँड्नुहुनेछ भने म विश्वास गरेको छु पक्कै पनि तपाईँहरू पालना गर्नुहुनेछ, किनकि कृषि सम्बन्धी आएका बढी कर्मचारीहरू पक्कै एउटा मिहिनेत एउटा ग्राउन्ड रियालिटीबाट गुज्रेर आएको हिसाबले पक्कै पनि जनताको समस्या पक्कै पनि किसानको समस्या बुझेरै अगाडि बढिरहनु भएको छ तपाईँहरू। किसानहरूको समस्या समाधानका लागि प्राथमिकता दिने मन्त्री शाहको भनाइ थियो। उहाँले कृषि उपजमा मुलुकलाई आत्मनिर्भर हुने गरी अघि बढ्न जरुरी रहेको औल्याउनु भयो। नारायणगढ मुगलिन सडकको काम नसकिएपछि थप एक महिना बाटो बन्द गरेर काम गरिने भएको छ। दिउँसोको समयमा सवारी रोकेर पुल निर्माणका लागि भित्तो काटिँदै आएको थियो। गत पौष 5 गतेबाट 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आएको थियो। यही माघ 5 गतेबाट भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन बन्द गर्न लागि हो। जिल्ला प्रशासन कार्यालयमा बुधबार सम्पन्न सरकारवालाको बैठकले काम नसकिएपछि समय थप गरेर काम सम्पन्न गर्ने निर्णय गरेको हो। सवारी नरोकी भित्तो काट्न नसकिने भएकाले एक महिना थप गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सो आयोजना हेर्दै आउनुभएका नारायणगढ मुगलिन खण्डका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी रोकेर काम गर्दा प्रभावकारी भएको बताउनुभयो।
निर्माणाधीन 5 पुल मध्ये 3 वटाको भित्तो काट्ने काम सकिएको छ। यसअघि भएको निर्णय अनुसार माघको 4 गते 30 दिन पुग्छ। पुसको 30 गते र माघको 1 गते माघे संक्रान्तिका कारण सवारी रोकिएका थिएनन्। सिमलचाल काली खोला र नाम्ची खोलाको पुलको काम सकिएको छ। चिसेन्जी र तुइन खोलाको पुलको भित्तो काट्न बाँकी रहेको छ। सो सडकको चौडाइ 9 देखि 11 मिटरसम्म रहेकामा पुल साँघुरो भएपछि अहिले नयाँ निर्माण गरिएका पुल 11 मिटर फराकिलो बनाइएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 6 ले आयोजना गरेको 1 हप्ते लेखा व्यवस्थापन तालिम सम्पन्न भएको छ। वडा नम्बर 6 महिला समूहको आयोजनामा वडा नम्बर 6 का 11 वटा महिला समूहबाट 2-2 जना प्रतिनिधिहरू सहित 22 जना महिला सदस्यहरूलाई 1 हप्ते लेखा व्यवस्थापन तालिम प्रदान गरिएको हो। तालिम समापन कार्यक्रममा वडा अध्यक्ष रूपेन्द्र राज साक्यले तालिम लिनु मात्र ठूलो कुरा नभई त्यसलाई व्यवहारमा उतार्नु पर्नेमा जोड दिनुभयो। विभिन्न आएदेखि चाहिँ हामीले विभिन्न यस्तै खालि तालिमहरू योजनाहरू गोष्ठीहरू गर्दै आएको छौँ र हामी भावीमै गर्नेछौँ। भौतिक विकास पनि चाहिन्छ, त्यो अलावा हामी मानविक विकास पनि चाहिन्छ भने हाम्रो भौतिक विकास पनि चाहिन्छ। त्यही भएर मानविक विकासमा हामीले चाहिँ प्रमुख अहिले हामीले प्राथमिकता राखेका छौँ। त्यसरी अब वडाका विभिन्न अब आउने समयमा विभिन्न हाम्रो पाइपलाइनमा ट्रेनिङ गर्छौँ, जस्तै चाहिँ पुनः प्रयोग गर्न मिल्ने सेन्टर प्याडको ट्रेनिङ भयो, त्यसै कौशी खेती प्रतिवेदन तथा प्रस्ताव लेखन, डिजिटल मार्केटिङ, यो अनि खेर गएका कागजको एडभान्स ट्रेनिङ भयो, अनि अनि ह्यान्डिक्राफ्टहरू बिजनेसहरूको लागि चाहिँ हाम्रो इन्टरनेसनल मार्केट एक्सेसको लागि त्यसको पनि ट्रेनिङ छ। गुण स्किल डेभलपमेन्टको व्यवस्थापनमा भएको तालिमको प्रशिक्षकमा शान्ता लक्ष्मी खड्गीले तालिम दिनुभएको थियो। कार्यक्रममा वडा महिला समूहका अध्यक्ष तथा कार्यपालिका सदस्य उमा बज्राचार्य श्रेष्ठ, उपाध्यक्ष मन्दिरा साक्य, प्रशिक्षक शान्ता लक्ष्मी खड्गी, तालिम व्यवस्थापक गुण स्किल डेभलपमेन्टका अध्यक्ष गुण केशरी ताम्राकारले तालिमको महत्त्वबारे मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा वडा सदस्यहरू सुनिल साक्य, सुमन महर्जन तथा वडा सचिवको उपस्थिति रहेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। पछिल्लो समय भएको वाणिज्य ब्याङ्कहरूको विग मर्जरपछि नेपालका पूर्व गभर्नरहरूको मिश्रित धारणा सार्वजनिक भइरहेका छन्। पूर्व गभर्नरहरूबाट ब्याङ्कहरूको विग मर्जरले नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिने प्रभावका विषयमा फरक फरक धारणा आउनुलाई चासोका साथ हेरिएको छ। नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल मर्जरबाट बैङ्क तथा वित्तीय संस्थाको पुँजीको आधार विस्तार भई जोखिम वहन गर्न सक्ने क्षमता बढ्ने बताउनु भयो। उहाँले सानो पुँजीको आधार भएका धेरै सङ्ख्याका बैङ्क तथा वित्तीय संस्थाहरूको सट्टामा थोरै सङ्ख्यामा सबल र सक्षम बैङ्क तथा वित्तीय संस्था कायम हुने उहाँको विश्लेषण छ। उनीहरूको समस्या गर्छ पनि भइरह्यो, पब्लिकको पुँजी डुब्यो, निचे ऊ हुन सकेन, ब्याङ्कप्रतिको विश्वास डुब्यो, त्यसले गर्दाखेरि अब नेपालको वित्तीय क्षेत्र अलिकति धर्मराउन थालिसकेपछि अब वित्तीय क्षेत्रलाई सबल बनाउनु पर्छ भन्ने उद्देश्यले भनौँ न मेरो कार्यकालमा चाहिँ नि मर्जरलाई पनि अत्यन्त प्रोत्साहित गरेर अगाडि बढाइयो, पुँजी वृद्धिलाई चाहिँ नि अगाडि बढाइयो। आवश्यक थियो, मैले त्यति बेला तपाईँहरूकै टिभीमा पनि भनेको थिएँ कि यो अत्यन्त आवश्यक, कुनै पनि हालतमा 1-2 वर्षमा ब्याङ्कहरू यी बिग मर्जर हुनै पर्छ। तर पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको मर्जरप्रति फरक मत छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू बिग मर्जरमा हुँदा समाज मर्जरमा हुँदा समाज
वा दोन्मुख अर्थतन्त्रमा मद्दत नपुग्ने उहाँको ठम्याइ छ। उहाँले थोरै बैंक धेरै सेवा सुविधा पाउनुपर्ने भएकाले समाजोन्मुख अर्थतन्त्रमा विग मर्चरले मद्दत नगर्ने उल्लेख गर्नुभयो। उहाँले मर्चरबाट बैंकको मध्यस्थताको लागत कम हुँदा उपभोक्ताले त्यही अनुसारको लाभ पाउनुपर्नेमा चुनौती रहेको बताउनुभयो। बैंकहरू धेरै बलियो भए पनि नियामक निकायको निर्देशन भन्दा बाहिर जान नसक्ने पूर्व गभर्नर क्षेत्रीको विश्लेषण छ। नटेर्दा नि के फरक पर्छ भन्न त सक्नुहुन्छ, तर नियामक निकायसँग कानुनी हैसियत नै बडा तगडा भए हुनाले त्यसो भनिहाल्नलाई पनि उहाँहरूले आँट गर्ने परिस्थिति रहँदैन। तर यस्तो कुराहरूमा जति ठुलो लगानी भयो त्यो परियोजना फेल खाइदियो भने त जोखिम पनि त ठुलै हुने भयो नि त। पूर्व गभर्नर छेत्रीले थोरै बैङ्क भएपछि एकाधिकार कायम राख्ने, बैङ्कको स्वार्थको निम्ति मात्रै जान सक्ने भएपछि लगानीकर्ता र निक्षेपकर्तालाई अन्यायमा पार्न सक्ने औल्याउनु भयो। नेपाल चेम्बर्स अफ कमर्सले राष्ट्र बैङ्कले विक्रम सम्बत 2082 पछि पुराना ग्राहकलाई चालु पुँजी कर्जा लागू हुने गरी गरिएको व्यवस्था स्वागत योग्य रहेको बताएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको कार्यक्रममा कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैङ्कको व्यवस्था स्वागत योग्य भएको बताउनु भएको हो। अध्यक्ष मल्लले ठुला र साना सबैले कारोबारको 40% पाउने व्यवस्था हटाउनु पर्नेमा जोड दिनुभयो। अहिले जस्तो कसैलाई कारोबारको 20%, कसैलाई 40% कर्जा प्राप्त हुने व्यवस्था हटाउनु पर्ने उहाँको भनाइ थियो। पछिल्लो समय अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न अर्थमन्त्रीलाई आग्रह गर्दै अध्यक्ष मल्लले ब्याङ्कको ब्याजदरको उच्च वृद्धि कम गर्न सुझाव दिनुभयो। मसान्तसम्म पुर्याएको छ भने यो चालु कर्जा पुँजी चाहिँ विशेष गरी माननीय प्रधानमन्त्रीलाई पुनः हामी आग्रह गर्न चाहन्छौँ कि यो ठुलालाई पनि 40% गरियोस्, यो 2.5 वर्षपछि सानोलाई पनि 40% गरियोस्, कसैलाई 40 कसैलाई 25 चाहिँ यो नहोस् भने म पुनः आग्रह गर्न चाहन्छु। अध्यक्ष मल्लले अहिलेको मौद्रिक नीतिले होटल व्यवसायलाई राहत नदिएको गुनासो गर्नुभयो। बुधबार शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट आएको छ। लगातार बढ्दो अवस्थामा रहेको बजार परिसूचक गत साता बुधबार र बिहिबार दुई दिन घटेको थियो, तर आइतबार र सोमबारको विदापछि खुलेको नेप्से मङ्गलबार 32.72 अङ्कले पटेको थियो। बुधबार पुनः नेप्से 9.01 अङ्कले गिरावट हुँदा 2173.10 अङ्कमा बन्द भएको छ। नेपालमा गिरावट नेप्सेमा गिरावट भएपछि कारोबार रकम भने 5 अर्ब नजिक पुगेको छ। मङ्गलबार 4 अर्ब पनि नपुगेको कारोबार रकम बुधबार भने बढेको हो। बुधबार नेप्सेमा बजार बढ्ने र घट्न सक्ने अनुमानमा नाफा बुक गर्नेको प्रतिस्पर्धा चल्दा तीव्र उतार चढाव देखिए पनि अन्तिममा नेप्से घटेर बन्द भएको हो, जसले कारोबार रकम पनि 5 अर्ब नजिक पुर्याएको छ। बुधबार 1,33,04,140 किता सूचीकृत धितपत्र कारोबार हुँदा 4,92,87,15,000 कारोबार भएको छ। नेप्सेमा गिरावट हुँदा पनि हाइड्रो पावर कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। हकप्रद सेयरले गर्दा हाइड्रो पावर कम्पनी लगानीकर्ताको रोजाइमा परेको बजारका जानकारहरू बताउँछन्। बुधबार नेप्सेमा विकास बैङ्क, हाइड्रो पावर र म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट भएको छ। हाइड्रो पावर उपसूचक सर्वाधिक 0.84% वृद्धि हुँदा विकास बैङ्क उपसूचक 0.46% गिरावट भएको छ। यता निर्जीवन र जीवन बिमा उपसूचकमा 1%भन्दा माथिको गिरावट हुँदा ब्याङ्किङ उपसूचक पनि 0.72% गिरावट भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेन को राजधानी किव में बाहरी भेग स्थित शिशु पाठशाला नजिक बुधवार भएको हेलीकप्टर दुर्घटना में पड़ी युक्रेन का गृहमंत्री सहित 18 जना को मृत्यु भएको छ। दुर्घटना में 3 जना बाल बालिका पनि मारिएको अधिकारीहरूले बताएका छन्। अनलाइन में पोस्ट गरिएको एउटा भिडियो में आगो लागेको देखिन्छ भने रुवावासी भएको आवाज सुनिन्छ। राष्ट्रीय प्रहरी प्रमुख इगोर क्लेमन्कोले अहिलेसम्म 18 जनाको ज्यान गएको जानकारी प्राप्त भएको बताउनु भएको छ। गृह मन्त्रालयका कयौं उच्च अधिकारी गृहमन्त्री डेनिस मुनास्ट्रास्के र उहाँका उपमन्त्रीको ज्यान गएको छ। 42 वर्षीय गृहमन्त्री 2 वर्ष अघि गृहमन्त्री नियुक्त हुनुभएको थियो। 10 जना बालबालिका सहित 22 जनालाई अस्पताल भर्ना गरिएको छ। दुर्घटनाका बेला शिशु पाठशालामा कर्मचारी र बालबालिका रहेका थिए। प्रहरी र चिकित्साकर्मी दुर्घटनास्थलमा उद्धार तथा उपचारमा सक्रिय छन्। युक्रेनी प्रहरी प्रमुखले फेसबुकमा लेख्दै उक्त हेलिकप्टर युक्रेनको आपतकालीन सेवाको रहेको जनाउनु भएको छ। शिशु शिक्षालय नजिकैको आगो लागेकाले बालबालिका र त्यहाँका कर्मचारीलाई अन्यत्र लगिएको थियो। दुर्घटना हुँदा त्यहाँ निकै हुस्सु लागेको बताइएको छ। प्रारम्भिक विवरणहरूका अनुसार दुर्घटना अघि हेलिकप्टर उक्त विद्यालयको भवनमा ठोकिएको थियो। नोबेल पुरस्कार विजेता पत्रकार मारिया रेसालाई फिलिपिन्सको एक अदालतले कर छलीको मुद्दामा दोषी ठहर गरेको छ। फिलिपिनी अदालतले रेसा र उहाँको सस्ता ऱ्याप लर्डलाई निर्दोष ठहर गरेको हो। अदालतको फैसलालाई प्रेस स्वतन्त्रताको जितका रूपमा समेत चित्रित गरिएको छ। फैसलापछि रेसाले सत्य तथ्य र न्यायको जित भएको प्रतिक्रिया दिनु भएको छ। यस प्रकरणमा उहाँ दोषी ठहर भएको भए 34 वर्षसम्म जेल सजाय हुन सक्थ्यो। उक्त मुद्दा सन 2018 चलिरहेको थियो। पूर्व राष्ट्रपति रोड्रिगो दुतेत्रे सरकारले मारिया रेसा र मिडिया संस्था ऱ्यापलर विरुद्ध विदेशबाट लगानी भित्र्याएको र करछली गरेको आरोप लगाएको थियो। फिलिपिन्सको न्याय विभागले सन् 2015 अमेट्र नेटवर्क र नर्थ वेस्ट मिडियाबाट ऱ्यापलरमा लगानी भित्रिएको र त्यसको कर भुक्तानी नगरेको आरोप लगाएको थियो। रेसाले सन् 2021 नोबेल शान्ति पुरस्कार प्राप्त गर्नु भएको थियो। त्यस वर्ष फिलिपिनो अमेरिकी पत्रकार मारिया रेसा र रुसी पत्रकार दिमित्री मुरातोभलाई उक्त पुरस्कार दिइएको थियो। अब खेल समाचार। लुम्बिनी प्रदेशमाथि 16 रनको रोमाञ्चक जित निकाल्दै मध्य प्रदेश इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। इटहरीको जनता पार्कमा सम्पन्न बुधबारको पहिलो खेलबाट सुखद नतिजा निकाल्दै मध्य प्रदेशले अन्तिम 4 स्थान बनाएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। यसअघि समूह एबाट सुदूरपश्चिम समूह विजेता र एपीएफ उपविजेता बन्दै अन्तिम 4 प्रवेश गरेका थिए। यस्तै समूह बीबाट प्रदेश एक सबै खेलमा जित निकाल्दै नकआउट चरणमा पुगेको थियो। बङ्गलादेशको ढाकामा आयोजना हुने साफ अन्डर 20 महिला च्याम्पियनसिपका लागि नेपाली महिला टिमका खेलाडी अहिले बन्द प्रशिक्षणमा व्यस्त छन्। फेब्रुअरी 3 तारिकदेखि सुरु हुने प्रतियोगिताको उपाधि उचाल्ने लक्ष्य लिएको नेपालले 3 राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ। एक रिपोर्ट। दक्षिण एसियाली राष्ट्रहरूको प्रतिष्ठित प्रतियोगिता मानेको साफ फुटबल अन्तर्गतको महिला अन्डर 20 चौथो संस्करण बङ्गलादेशको ढाकामा फेब्रुअरीमा आयोजना हुँदैछ। फेब्रुअरी 3 देखि 9 तारिकसम्म चल्ने प्रतियोगितामा बङ्गलादेश सहित भारत, भुटान र नेपालले सहभागिता जनाउँदैछन्। नेपाली टोली पनि उपाधि चुम्ने लक्ष्यका साथ सादोबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयमा दिनहुँ 3-4 घण्टा अभ्यासमा व्यस्त छ। यसअघि उपविजेता भन्दा माथि उक्लन नसकेको नेपाली महिला टोली चौथो संस्करणमा च्याम्पियन बन्ने लक्ष्यका साथ अघि बढेको मुख्य प्रशिक्षक याम प्रसाद गुरुङ बताउँछन्। अपेक्षा त च्याम्पियन नै हो होइन। हाम्रो तयारी पनि छोटो समय भए पनि हाम्रो नानीहरूले चाहिँ कोसिस गरिरहेको छ र त्यो छोटो तयारीमा पनि राम्रो कोसिस गरिरहेको छ र उनीहरूले चाहिँ मैले सुरुमा चाहिँ 15 दिन चाहिँ टेक्निकली टेक्टिकल मात्रै गराएँ। त्यसपछि दोस्रो हप्ता मैले यिनीहरूलाई इन्डुरेन्सको पास गराएँ।
अहिले म तेस्रो हप्तामा चलिरहेको छ, तेस्रो हप्तामा मैले चाहिँ यिनीहरूलाई चाहिँ फर्मेसनको लगिरहेछु। यता नेपाली राष्ट्रिय टोलीकी सदस्य प्रीति राई प्राविधिक र मानसिक हिसाब दुवै पक्षमा केन्द्रित रहेर अभ्यास गरिरहेकाले राम्रो नतिजा निकाल्नेमा ढुक्क रहेको बताइन्। प्रतिस्पर्धी टोली भारत र बङ्गलादेशमा अनुभवी र अन्डर 17 विश्वकप खेलका खेलाडी भए पनि नेपाली टोलीले सुखद नतिजाको लक्ष्य राखेर तयारी गरेको खेलाडी राईको भनाइ छ। मैले जति खेलेँ त्योभन्दा धेरै एक्सपिरियन्स प्लेयरहरू छ त्यहाँ बङ्गलादेशमा चाहिँ, र इन्डियाको पनि त्यही नै हो। अब उनीहरूले अन्डर 17 वर्ल्ड कप पनि खेल्यो, अब हामीले जति एक्सपिरियन्स भए पनि हामीभन्दा धेरै एक्सपिरियन्स प्लेयरहरू चाहिँ अरू देशमा छ जस्तो लाग्छ, र हामीले चाहिँ एकदम हार नमानेर आफ्नो गेम के हो त्यसलाई इम्प्रुभ गराएर अनि त्यही अनुसार चल्नुपर्छ जस्तो लाग्छ। र मेरो पार्टमा चाहिँ म मिडफिल्ड खेल्छु, र म मेरो मिडफिल्डहरूलाई कसरी चल्न नदिने र आफूले सक्दो कसरी चान्सेसहरू क्रिएट गर्ने त्यसमा फोकस छु। कुनै समय दक्षिण एसियामा बलियो टोलीको रूपमा रहेको नेपाली टोलीले अन्य दक्षिण एसियाली टोलीको तुलनामा अघि बढ्न नसकेको पछिल्ला केही प्रतियोगिताका नतिजाहरूबाट प्रष्ट छ। प्रशिक्षक गुरुङ नेतृत्व तहबाट नै महिला टोलीको खेल स्तर सुधार गर्न ठोस कार्यक्रम नभएको बताउँछन्। हामी माथि उठ्न नसकेको, अरू देशले चाहिँ प्रगति गरेको, अरू देशमा चाहिँ अब यो अन्डर 20 को चाहिँ लगभग क्लोज क्याम्प बसेको लगभग 6-7 महिना भइसकेको सुनेछु मैले, होइन। अब भारत त्यसै पहिलादेखि नै राम्रो टिम भयो, बङ्गलादेश आफ्नो होम ग्राउन्डमा उनीहरू पहिलादेखि ट्रेनिङ गरेको छ, भुटान चाहिँ अहिले ट्याक्टिकल कुरामा धेरै अगाडि छ, त्यसले गर्दा चाहिँ तिनटै देश कोही भन्दा कोही कम छैन मलाई त्यस्तो लाग्छ। र हामी चाहिँ तल झर्नुको कारण चाहिँ हामी चाहिँ यो लेडिजलाई चाहिँ अलिकति एनफाइबाट सरकारबाट नै अलिक तल स्तरबाट हेरिरहेको छ, जुन चाहिँ केटालाई हेर्छ जुन केटीमा त्यो छैन। नेपालले लगातार चौथो पटक सहभागिता जनाउन लागेको प्रतियोगितामा पहिलो खेल बङ्गलादेशसँग फेब्रुअरी 3 खेल्नेछ, फेब्रुअरी 5 भुटानसँग र फेब्रुअरी 7 भारतसँग लिगको अन्तिम खेल खेल्नेछ। सिङ्गल राउन्ड रोबिन प्रणालीमा आयोजना हुने प्रतियोगितामा शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। माउन्टेन टेलिभिजन एसजीका लागि खेल ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले तोक्यो प्रति क्विन्टल 610 रुपैयाँका दरले उखुको समर्थन मूल्य। मन्त्रीहरूले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका अधिकारी राख्नै पर्ने, प्रवक्ताको जिम्मेवारी सञ्चार मन्त्री शर्मालाई। प्रतिनिधि सभाको सभामुख चयनका लागि आज निर्वाचन। सत्ता गठबन्धनबाट एमालेका देवराज घिमिरे र विपक्षीहरूको तर्फबाट काङ्ग्रेसकी शोरी न्यौपानेको उम्मेदवारी। मध्य प्रदेशका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने मुख्यमन्त्री सरोज कुमार यादवको घोषणा। आवश्यक परे पूरक बजेट ल्याउने। विमान दुर्घटनाबारे अध्ययन गर्न आएको फ्रान्सेली टोली घटनास्थलमा, अधिकांश शव जलेकाले शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको, पहिचान गर्न केही समय लाग्ने। सरकारले चिन्ताजनक अवस्थामा रहेको अर्थतन्त्रको शुद्धिकरण गरिरहेको अर्थमन्त्री पौडेलको दावी। नीतिगत सुधार गर्न नसकिए अर्थतन्त्र झनै ओह्रालो लाग्ने, अर्थविदहरूको चेतावनी। युक्रेनको राजधानी किवको बाहिरी भेगमा हेलिकप्टर दुर्घटना हुँदा गृहमन्त्री सहित 18 जनाको मृत्यु। उपमन्त्री सँगै गृह मन्त्रालयका कयौं उच्च अधिकारीको ज्यान गयो। र मध्य प्रदेश इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेटको सेमी फाइनलमा लुम्बिनी माथि 16 रनको रोमाञ्चक जित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एप्री हेर्दै रहनुहोला। नमस्कार।